भन्नाले नि मेरो मम्मीले मलाई आफू जस्तै दुःख पहिलेदेखि मम्मीले दुःख पाउनुभयो अनि बिहा गर्दाखेरि अनि आफू छोरी नजन्म भने अनि आफू जस्तै दुःख हुन्छ छोरीलाई भनेर अनि पेटमै हुँदाखेरि धेरै औषधी खानु भएर मलाई खसाउनको लागि धेरै औषधी खायो भने चाहिँ बच्चा कमजोर हुन्छ अनि यता अपाङ्ग सम्पर्क पनि हुन्छ अरे शरीरले हात दिए समाताखेरि पनि टिर लाग्छ मलाई त केही पनि काम गर्न पनि सक्दैन खुट्टा पनि त्यस्तै छ अनि तिम्रो खुट्टा त कस्तो अपाङ्ग रहेछ यता त शनिमा अन्त्य खाना खाना हातले पनि खाना खान मिल्दैन उसलाई नरम छ कि समाताखेरि पनि डर लाग्छ त मलाई नरम छ भर्खरको बच्चा हुन्छ जन्मेको हुन्छ त नरम त्यस्तो छ हात खुट्टा पनि सानैदेखि धेरै दुःख देखिरहेको छ धेरै दुःख अनि कतिको गाह्रो भयो बहिनी गाह्रो त हुन्छ धेरै अनि सुन्दाखेरि त्यही भएर मम्मीले यताउति काम गर्नु चाहिँ यताउति गरेर जुगाड गर्नुहुन्छ क्या मम्मीले अनि यस्तै अब घर पनि थियो घर पनि भत्किहाल्यो होइन अनि उतबाट गाडी आयो आयो ओइ चरौँ चरौँ साथीहरूले भन्दाखेरि मन यता चिस्यो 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 उल्टी बमेट हुन्छ सास फेर्न गाह्रो हुन्छ अनि हरियो माने आउँछ क्या उल्टी गर्दाखेरि सास फेर्नै गाह्रो हुन्छ अनि कस्तो मलाई सुन्ने राम्रो ठाउँ हुनु पऱ्यो गाडीमा नत्र भने त म गाडीमा बिहोर्छु म मरिजान्छु जस्तो लाग्छ सासै नफेर्ने क्या यस्तो गर्नै नमिल्ने सासै फेर्ने यस्तो बन्द भयो भयो म त हैरान भए कस्तो कस्तो भयो सास फेर्न नै गाह्रो भएछ यसलाई अब यो चाहिँ अब के हुन्छ होला के भयो भने चाहिँ के होला अनि मलाई के गर्छन् होला डर जस्तो फिल भयो क्या भाइरस साइरल के त्यस्तो म भाइरल हुन्छु भन्ने त्यस्तो लागेन मलाई चाहिँ अलिक गीत बज्यो कि नाच्छु नाच्छु हुन्छ रमाइलो पनि एकदम रमाइलो भा जाडो नि एकदम जाडो भा दुवै भइरहेको छ हजुर यहाँको जीवनकै पहिलो म्युजिक भिडियो गायक टङ्क जमिल सुनासँग भइरहेको छ उहाँकै स्टेज प्रोग्रामदेखि नै तपाईँ भाइरल पनि हुनुभयो होइन र समग्र त्यो तपाईँले अवसर पनि पाउनुभयो कतिको खुसी हुनुहुन्छ आज सबैले चिनिरहनु भएको छ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट एकदम खुसी छु त्यो कुरामा त के भन्नुहुन्छ प्रत्यक्ष हुन्छ नि तपाईँ त टिकटक चलाउनुहुन्छ फेसबुक चलाउनुहुन्छ सबै चलाउनुहुन्छ एउटा दर्शकहरूले चाहिँ के भनिरहनु भएको छ कस्तो खालको कमेन्टहरू गर्नुहुन्छ तपाईँलाई मलाई दर्शकहरूले कहिले पनि नराम्रो कमेन्ट गर्नु भएको होइन आइमिन के त राम्रै कुरा पनि के राम्रो यस्तो के भने अब अरू अरू कमेन्ट गरेर आउँछ नि अब क्युटी ब्युटिफुल क्युटी यताउता राम्रो मान्छे यताउता काली अनि यता त भने कमेन्ट गरिरहन्छ त गोरी हुनुहुन्छ काली भनेको मेकअप गरेन अहिले त्यही त हामीले अहिले तपाईँलाई बेलुकी देखिरहेछौँ लाइटमा देखिरहेछौँ तर गोरी देखिरहनु भएको छ कि तपाईँलाई मायाले एउटा दर्शकले मायाले गर्दा काली भन्नुभयो कि तपाईँ अलिक कसरी मान्छे हो म मेरो कलर कालो भन्छ अनि मलाई फेरि सबैले मायाले काली कलेजमा सज्जता कतै काली भन्छ ए भनेपछि अब एउटा तपाईँको कलर पनि हल्का कल्चर भइहाल्यो अनि दर्शकहरूले अरूले पनि मायाले तपाईँलाई काली भनेपछि अब तपाईँको नाम अब निक नेम काली राखिदिनु पऱ्यो हामीले पनि हुन्छ प्रायःहरूले कालो भन्छन् काली पनि भन्दैन कालो कालो भनेर हान्छन् काली पनि खासै कोही कोहीले भन्छ प्रायःले कालो कालो भन्छ मम्मीले के भन्नुहुन्छ मम्मीले नानी भन्नुहुन्छ काली भनेको मनपर्छ कि नाम भनेको कि नानी भनेको मनपर्छ मलाई जे भने नि प्यारो शब्द लाग्छ यस्तो शब्दहरू जे भने पनि जसरी बोलाए पनि मायाले बोलाउनु मायाले बोलाउनु पऱ्यो मलाई त्यस्तो अरू त्यस्तो यस्तो नभन्नुहोस् त नभन्नु नहुँदैन जस्तो अब दिदी अनि साथी पनि तपाईँसँग सँगै जाजरपुरबाट यहाँ आउनु भएको छ अनि बिहानदेखि सँगसँगै तपाईँ सँगसँगै हुनुहुन्छ होइन र तपाईँहरूको घर नजिक नजिक पनि हो है तपाईँको नाम चाहिँ के रहेछ मेरो नाम मन्जु नेपाली मन्जु नेपाली हजुर बिहानदेखि तपाईँ सँगसँगै साथीले डान्स गरेको हेरिरहनु भएको छ हजुर आज साथीलाई सबैले दर्शकहरूले चिनिरहनु पनि भएको छ तपाईँको एउटा अन्तर्वार्ता पनि हेरेको थियौँ तपाईँको पनि हामीले होइन दर्शकहरूले मन पराउँदै गर्नुभएको छ कति खुसी हुनुहुन्छ म चाहिँ धेरै नै खुसी छु एकदम खुसी छु आफ्नो साथी आफ्नो बहिनीले यसो प्रगति होइन जस प्रगति गरेको सबै दर्शकहरूले मन पराएको चाहिँ जस्तो तपाईँहरूको घर सँगसँगै हो हजुर पढाइ चाहिँ के छ तपाईँहरूको सँगसँगै पढ्नुहुन्छ कि हजुर सँगसँगै पढि होइन ए बाह्रमा पढ्दैछ अनि मेरो त यस्तै हो छैन अहिले त पढाएँ ए बाह्र तपाईँले सकिसक्नुभयो हजुर ओके अब बहिनीलाई थोरै सोध्छु ल जस्तो अब टङ्क तिमिल सिन्हाको स्टेजमा
उले गाई नदाखेरि तपाईले एताबाट मम्मी खोज्न गएको मान्छे पुरै पछाडी नाचिराको मान्छे तर अगाडि चाहिँ नाचे भन्नु भएको थियो हैन अनि के थियो त्यति खेरको म भाइरल हुन्छु भनेर सोच्नु भएको थियो तपाईले भाइरल के त्यस्तो म भाइरल हुन्छु भन्ने त्यस्तो लागेन मलाई चाहिँ अलि गीत बज्यो कि नाचु नाचु हुन्छ त्यसपछि तपाई त्यहाँ नाच्दा नाच्दै फेरि टङ्क अगाडि नै आएर टङ्कसँग पनि तपाईँ स्टेजमा नाच्नु भएको थियो है जस्तो अब तपाईँलाई चाहिँ एउटा गायक टङ्क तिमेल सिन्हाको गायकी उहाँले गाउनुभएको गीतहरू चाहिँ कस्तो लाग्छ राम्रो लाग्छ हो पहिल्यैदेखि सुन्नुहुन्थ्यो म पहिलादेखि सुन्थेँ अहिले तपाईँ सुन्दा सुन्दै तपाईँ प्रत्यक्ष उहाँसँगै एउटा उहाँकै गीतमा अभिनय गर्न पाउनु भएको छ होइन तपाईँको सानैदेखिको रहर म डान्सर बन्ने पनि भन्नुभएको छ कतिको पुरा भयो जस्तो फिल हुन्छ मलाई चाहिँ पुरा भयो जस्तो लाग्छ कति हुनु ओके अनि बहिनी जस्तो सधैँ हाँसिरहने कि अब सबैले मायाले बोलाउने काली अनि होइन नानी सबै उहाँलाई कतिको नजिकबाट बुझ्नु भएको छ तपाईँले अब कसैसँग त धेरै बोल्दिनँ है बोल्न त बोल्दिनँ खै त्यही भएर हाँसिरहन्छ अरू तपाईँसँग चाहिँ कतिको खुल्नुहुन्छ मसँग चाहिँ पुरै ह्याप्पी हो ह्याप्पी हो हजुर कतिको कुराहरू सेयर हुन्छ कतिको कुराहरू मिल्नुहुन्छ मिल्छ म कसैले मेरो बारेमा कसैले केही भन्यो भने सुषमाले यस्तो भने भन्दाखेरि पनि उसले चाहिँ विश्वास गर्दैन अनि उसलाई सुषमाले आज तँलाई यस्तो भने है भन्दाखेरि पनि एकअर्कामा विश्वास गर्दैन जबसम्म आफूले कानले सुन्दैनौँ त अरूको कुरा सुन्दैनौँ हामी हो सुषमा बहिनी कस्तो लाग्छ साथी अनि कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ सपोर्ट नगर्ने भए यहाँसम्म किन आउनुहुन्थ्यो अनि एकदम सपोर्ट तपाईँ एउटा म्युजिक भिडियोको लागि खेल्नु पऱ्यो भन्नुभयो जाजरकोटबाट यहाँसम्म चाहिँ तपाईँ कसको केमा आउनुभयो बसमा आउनुभयो कि त्यो यात्रा कस्तो रह्यो बसमा यात्रा त एकदम नराम्रो के भएछ सुनौ न कस्तो मलाई फेरि मोटेलादेखि जाजरकोट जाने पनि पाँच दस पन्ध्र मिनटको बाटो पनि उल्टी आइहाल्छ यति टाढा त झन् उल्टी भोमिट हुन्छ सास फेर्न गाह्रो हुन्छ अनि हरियो माने आउँछ क्या उल्टी गर्दाखेरि सास फेर्नै गाह्रो हुन्छ अनि कस्तो छटपट्टे छटपट्टि कस्तो सासै जाने जस्तो हुन्छ गाडीमा त्यस्तो भएर आएको गाडीमा चढ्ने बित्तिकै उही बिहोस् क्या अनि मलाई सुन्ने राम्रो ठाउँ पऱ्यो गाडीमा नत्र भने त म गाडीमा बिहोस् म मरिजाल्छु जस्तो लाग्छ त्यहीमा चाहिँ सुतेर आएँ उहाँ चाहिँ अब सिट भएन अब उसलाई त सुताउनु पऱ्यो होइन उहाँदेखि अब जिममा विश्वास गरेर पठाउनु भएको छ उहाँको मम्मीले पनि होइन अब त्यही दुई बहिनीसँग आयौँ अनि त्यसमा केही हुने रहन्छ जस्तो फाले नि केही ए सुते भयो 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 कस्तो धेरै उल्टी गरे होइन सासै नफेर्ने के यस्तो गर्नै नमिल्ने सासै फेर्ने यस्तो बन्द भयो भयो म त हैरान भए कस्तो कस्तो डराउनु अरे मम्मी भनिन भने अब यो ऊ छ त अनि बच्चा पनि भइगयो अब यस्तो ऊ छ क्या त्यस्तो ऊ छैन अब न त्यसको अलिकति ऊ पनि डराउँछ क्या ऊ पनि अनि त्यही भएर अब यसले सास फेर्न नै गाह्रो भएछ यसलाई अब यो चाहिँ अब के हुन्छ होला के भयो भने चाहिँ के होला अनि मलाई के गर्छन् होला डर जस्तो फिल भयो क्या आफूलाई त मरे मम्मी भनेर रुने जस्तो लाग्यो भोमिट गर्दाखेरि के पुरै बेहोस पुरै बेहोस भयो जस्तो भयो गाडीमा चढ्नेर मर्ने एकै मान्छे तर बाध्यताले मात्र आएको नत्र हुनु त म अरू काम भावे त आउँथिनँ होस् तपाईँ उल्टी गर्दै लड्दै पढ्दै गाह्रो हुँदा हुँदै पनि काठमाडौँको यात्रामा आइपुग्नु को रिसिभ गर्न आएको थियो तपाईँलाई त को रिसिभ त्यही टङ्क दादा हुनुहुन्थ्यो अनि माना अङ्कल हुनुहुन्थ्यो ए उहाँ लिन आउनुभएको थियो त्यहीसम्म अब तपाईँको काठमाडौँ चाहिँ पहिलोपटक हो कि यहाँभन्दा पहिला पनि आउनुभएको थियो फर्स्ट टाइम हो ओहो जाजरकोट एउटा जे भए पनि त्यति धेरै विकास भएको ठाउँ होइन त्यो होइन त्यहाँबाट एउटा काठमाडौँ कहिले जान पाइला कस्तो होला देख्न एउटा रहर हुन्छ र तपाईँहरू काठमाडौँ आउनुभयो बस पार्कबाट तिमीहरू तपाईँहरू गाडीबाट झर्दाखेरि कस्तो लाग्यो त काठमाडौँ समग्र बस पार्क झऱ्यौँ अनि झर्ने त्यही ट्याक्सीमा आइहाल्यौँ म चाहिँ ठाउँ देखिसकेँ राम्रो छ अनि म पनि टङ्क दाईको स्कुटीमा पनि यताउता जाँदाखेरि पनि मुटाउको झोपे यस्तो टोपी लगाएर यसले ढोक्याउँछ अनि मास्क लगाउँछु म हेर्दै दिनु वरपर सिधै यस्तो हिँड्ने गाडी देखेको बेहोस हो अरू अरू गाडी हिँड्ने पनि यति धेरै गाडी नै टाउको यस्तो हिँड्छ
गाडी देखे पनि घुम्छ म अब कहीं जाने भएन अब कहीं जाउला यता त घुम्न कहीं साथीहरुसँग जाउँ जाउँ भनी करबे मानु मेलै भन्नु रमाइनी मेला अस्तिबाट जाने भयो अनि उतर गाडी आयो आयो ओइ चरु चरु साथीहरुले भन्दाखेरि म नि त चिसियो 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 त्यस्तो हुन्छ के खाना खान राम्रोसँग म खाना पनि बेन पनि नखाने भन्थे मैले त नखाने म पनि खान्न भनी कसम खाइन बल्ल खाए खाना यस्तो हुँदैन छ कि के बढी खाना खाएपछि त्यही बढी नै खाने जाने रहेछ थोरै खाना नखाएपछि खानै नखाने के म खानै खाने बिर्सिहाल्छु के बरु यादै हुन्न खाना खाने त्यही भएर म त्यस्तो खानामा पनि त्यति उ गर्दिनँ इन्ट्रेस्ट छैन खानामा अह इन्ट्रेस्ट केमा इन्ट्रेस्ट छ डान्समा मात्रै त्यस्तो भयो अँ नि यसको डान्स छ अनि मोबाइल चलाइदिन्छु कि मलाई झ्याउ लाग्छ मोबाइल हेरेको टिकटक हेरेको गर्छु कि राति सुन्दै मिलाउने फेसबुक पनि म यी एप डाउनलोड गर्दिनँ फेसबुक यिनी चलाउँदिनँ त्यही टिकटक मात्र म चलाउने ए टिकटकमा तपाईँको फलोवर्स कति छ मेरो 1,00,000 अब 1,50,000 पुग्न लागिसक्यो त्यो भाइरल हुनुभन्दा अगाडि नर्मल कति थियो तपाईँको 70 थियो 17 70 70 हजुर भनेपछि त तपाईँको एकैचोटि भत्त बढेछ है हजुर धेरै दादाको मेरो हालत त झन् एकैछिन भाइरल हुन्छ ए अहिले सबै ग्लोबल वाइज नै तपाईँलाई दर्शकहरूले हेरिरहनु भएको छ अझ तपाईँको आउँदै गरेको म्युजिक भिडियो त झन् कति धेरै होला होइन जस्तो अब तपाईँलाई जो माननीयले तपाईँलाई सपोर्ट गर्नुभएको छ उहाँले तपाईँलाई ब्याचलरसम्मको पढाइको पनि म हेरिदिन्छु भन्नुभएको छ होइन अब के छ तपाईँ काठमाडौँ आएर काठमाडौँमै केही गर्न चाहेर अब तपाईँ काठमाडौँमै बस्नुहुन्छ तपाईँ के भन्नुहुन्छ म काठमाडौँमै बस्छु अब त्यहाँबाट भोमिट हुने गाडी देख्ने बित्तिकै अब काठमाडौँ सहरमा त गाडी बिना त अरू केही पनि छैन बानी परिहाल्छ बिस्तारै बाध्यताले पनि सङ्घर्ष गर्नु खाना नखाएर चाहिँ बोमिन हुन्छ खाना खाएपछि चाहिँ बोमिन हुँदैन मलाई त यसो खानामा इन्ट्रेस्ट छैन कि खाना खानु बिर्सिहाल्छु क्या कसैले खाना खान मम्मीले पनि खाना पकाउने पकाएको बेला अनि खाना खाना आ भनेपछि मात्र जान्छ नत्र खाना खाना नआ भनेपछि म खाना 5-6 दिनसम्म पनि त्यस्तो खाने उयो हुन्न क्या त्यस्तो हुन्छ कस्तो खानामा कति पनि ध्यान जान्दैन क्या मेरो 17 वर्षको उमेरमै खानामै हुन्छ नि मन नलाग्ने भनेपछि त होइन त्यही भएर पनि सायद यति धेरै स्लिम भएको होला बहिनी होइन तर तपाईँ जुन प्रोफेसनललाई अगाल्नका लागि अगाडि बढ्नु भएको छ नि त्यसको लागि त फेरि यस्तै स्लिम खालको अनि ब्युटिफुल एकदमै स्लिम मोडल चाहिन्छ नि त त्यही भएर मेन्टेन होला अहिले नै त्यस्तो होइन बानी पहिल्यै सानादेखि म फेरि कमजोर छु क्या अलि सानादेखि होइन कति वर्ष भयो तपाईँहरू दुईजना सङ्गत गरिरहेको धेरै भयो सानै थिएँ अब यो भन्न त भन्नाले नि मेरो मम्मीले मलाई आफू जस्तै दुःख पहिल्यैदेखि मम्मीले दुःख पाउनु भयो अनि बिहा गर्दाखेरि अनि आफू छोरी नजन्म भने अनि आफू जस्तै दुःख हुन्छ छोरीलाई भनेर अनि पेटमै हुँदाखेरि धेरै औषधी खानु भएर मलाई खसाउनको लागि अनि त्यही भएर चाहिँ पेटमा भएको बच्चा भयो भने पेटमा बच्चा भयो भने चाहिँ धेरै औषधी खायो भने चाहिँ बच्चा कमजोर हुन्छ अनि यता अपाङ्ग सम्पर्क पनि हुन्छ अरे अनि म चाहिँ धेरै नरम के कुङ्गो मेरो केही पनि काम गर्न पनि सक्दैन खुट्टा पनि त्यस्तै छ अनि प्रायःहरूले सोध्नु भएको हुन्छ सानै हुँदाखेरि चाहिँ सुन्नु भएको हुन्छ तिम्रो खुट्टा त कस्तो अपङ्ग रहेछ यता त सुन्नु भएको हुन्छ खाना खाना हातले पनि खाना खान मिल्दैन उसलाई चम्मचले चाहिँ खान मिल्छ भात खाँदाखेरि पनि गिल्ला गिल्ला मेरो जस्तै म जस्तै मेरो छोरीले पनि दुःख पाउँछ मेरो बच्चाले दुःख पाउँछ भनेर गर्वमै रहँदाखेरि तपाईँको आमाले त्यो मेरो बच्चा दुःख नपाओस् भनेर मार्न खोज्नुभयो एउटा अवस्था आर्थिक अवस्थाको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँले जन्मिसकेपछि आमाले भनेपछि थाहा पाउनु त्यही भएर पनि तपाईँ म धेरै 5-6 वर्षसम्म पनि म धेरै कमजोर थिएँ अरे अनि त्यही भएर अनि पछि पछि कुरा सेयर गर्दै जानुभयो मम्मीले कतिको रुनुभयो त्यो कुराहरू सुन्दाखेरि कतिको गाह्रो भयो बहिनी त्यो गाह्रो त हुन्छ धेरै अनि सुन्दाखेरि अहिले पनि त अब तपाईँ काम गर्दा त्यस्तै ठुलोहरू काम गर्दा ऊ गर्दा होइन अब अहिले पनि तपाईँलाई त गाह्रो हुन्छ होला नि यस्तो काम गर्दा पानीको जगि हुन्छ गाह्रो हुन्छ क्या उसलाई हात अनि खुट्टा यो तलको धेरै नरम छ कि समाताखेरि डर लाग्छ त मलाई नरम छ भर्खरको बच्चा हुन्छ जन्मेको हुन्छ त नरम त्यस्तो छ हात खुट्टा पनि कति म त एक्लै भयो भने त म सधैँ हुन्छु
eclipse, voi ne satir sunga, este la ce mai, fii satir sunga, goi bine, mon ca duca suca sa mai buni na asne pain sa na, eclipse voi si te rune, cura sa mai rune. कतिको आमाको दुःख तपाईले देख्नु भएको छ एउटा छोरी भएको नाताले समेत मैले सानैदेखि धेरै दुःख देखिराछ धेरै दुःख अनि तपाई पनि अब तपाईको त घर नजिकै छ हैन हजुर बहिनीको अवस्था बहिनीको पारिवारिक अवस्था अनि आमाको दुःख त्यो वरिपरि देख्नु पनि भएको छ तपाई चाहिँ के भन्नुहुन्छ कस्तो खालको के देख्नु भएको छ तपाईले त्यो शेयर गर्दिनु ऊ हुँदाखेरि ऊ सानै हुँदाखेरि उसको बुवाले चाहिँ अब खै यतातिर काठमाडौँतिर आउनुभएको अरे आउनुभयो अनि त्यहाँदेखि खै अर्को बिहे गरेर बिहे गर्नुभएछ देख्नु त देखाएन बुढीलाई बिहे गर्नुभयो अरे अनि त्यही भएर सानो बच्चा थियो अनि उसको दाई पनि हुन्छ दुइटा दाई अनि ऊ चाहिँ उहाँहरू चाहिँ इन्डियनै बस्नुहुन्छ अनि यस्तै त अनि बुवा हुँदाखेरि अब बुवाले हुन्छ नि यस्तो अब ऋणहरू काटेर समूहमा अनि यताउति गर्दाखेरि नतिरेर आउनु पनि आमालाई लास्टै दुःख भयो नि त छोरी छोरापट्टि पनि छोरा पनि इन्डिया गइहाल्यो अनि दुइटा बच्चा उसको दाईको दुइटा जुम्ला छोरा हुन्छ क्या अनि उतैतिर इन्डियातिर नै बसेन अहिलेसम्म स्कुल पनि गएनन् उनीहरू होइन कति वर्षको भयो अब सात हुन्छ अनि आमालाई चाहिँ दुःख गर्नुहुन्छ यताउति गर्नुहुन्छ छोरीको लागि भयो भने छोरी यति नै बिरामी चाहिँ काम गर्न पनि सक्दिनँ होइन घरदेखि कहीँ पनि जान्न अनि त्यही भएर कहीँ पनि निस्किन्न मम्मीले साह्रै चिन्ता हुन्छ बिचरा कसैले कसैको काम गर्नुहुन्छ साउ आउँछ ऋण आउँछ अनि भन्छन् कि समूहहरूबाट आएर पनि छोरीलाई तिम्रो छोरीलाई पढ्न दिन्न पैसा नदिएपछि त्यो छोरीलाई पढ्न पनि दिन्न भनेर पनि यस्तो पनि भन्छन् कि उसलाई अनि त्यही भएर धेरै नै दुःख छ उसको मम्मीले यस्तै काम गरेर होइन काम गरेर यताउति गर्नुहुन्छ यस्तै लास्टै नै बिजोग छ ऋण पनि छ तपाईँहरूको कति छ ऋण पहिल्यै बुवा हुँदाखेरिकै कार्यको ऋण छ मम्मीले के भन्नुहुन्छ छोरीलाई पनि पढाउनुहुन्छ कि अब ऋण तिर्नुहुन्छ कि के गर्नु आजकलको जमानामा त्यही भएर गाह्रो छ कति जति छ ऋण ऋण छ होला टन्नै छ होला दुई लाख तिन लाख जति छ क्या के अरे त्यो बुवाकै ऋण पहिले दाइहरू हुँदाखेरि दाइहरू हुँदाखेरि बुवाहरू हुँदाखेरि अनि निकाल्ने चाहिँ उसको मम्मीले चाहिँ निकाल्नुभयो नि त भनेपछि आफ्नो अगाडिको मान्छेले निकाल म तिर्छु भनिसकेपछि कसले निकाल्ने जिम्मेवारी बस्छ नि त होइन अनि बुवा चाहिँ गइहाल्नु तिर्नु चाहिँ आमालाई नै समात्ने उनीहरू समूहहरूले क्या अब बुवालाई त खोज्ने कुरा भयो नि त बुवाले निकाल्नु भएको छ मम्मीले निकाल्नु भएको छ त्यही भएर मम्मीले यताउति काम गर्नु चाहिँ यताउति गरेर जुगाएर गर्नुहुन्छ क्या मम्मीले अनि यस्तै अब घर पनि थियो घर पनि भत्किहाल्यो होइन बिस्तै समस्या घर भत्कियो भने चाहिँ अनि केमा यस्तो एउटा छ उता माथितिरको सबै भत्किएर अनि उहाँहरू पनि जानुभएको थियो देख्नु पनि भयो होला हजुरहरूले होइन घर पनि बिजोग छ यस्तै छ लास्ट अब के सोच्नु भएको छ त बहिनी होइन आमाले तपाईँलाई त्यस्तो दुःखै दुःखमा हुर्काउनु भयो तपाईँ 17 वर्षको हुनुभयो होइन तपाईँका पनि सपना होलान् तपाईँलाई पढ्ने जिम्मा त हाम्रो त्यहीँकै मान्छेले लिनुभयो होइन अब आमाको दुःख नजिकबाट देख्दाखेरि तपाईँले कतिको आमाको सपनालाई पुरा गर्छु आमालाई सुख दिन्छु भन्ने कतिको फिल हुन्छ अब सपना पुरा गर्छु त धेरै के हुन्छ पछि गर्छ त लाग्छ गर्छ जस्तो त लाग्छ गर्छु गर्नुपर्छ नि त मम्मीको लागि होइन मम्मीले जानेदेखि जस्तै नै छोरीलाई अब अहिले त्यस्तो अवस्थामा पछि गएर बिचमा कसको के हुन्छ र न अब राम्रो गर्छु भन्दा नराम्रो हुन्छ नराम्रो गर्दा राम्रो हुन्छ के हुन्छ अब हेरौँ पछि अब मलाई गर्छु भन्ने चाहिँ लागिरहेको छ 6-7 वर्षमा मम्मीले नै हिँड्नुभएको छ होइन अरू अब आजकलको जमानामा छोरीलाई छोडेर पनि त जान्छन् त होइन उहाँले चाहिँ छोरी भनेर सम्झेर बस्नुभएको छ आमा छोरी मात्र बस्नुहुन्छ घरमा अरू कोही पनि हुन्न जस्तो नेपाली समाजमा छोरी भएर जन्मिँदाखेरि एउटा जाजकुकमा चाहिँ छोरी अर्काको घरमा जाने छोरीलाई हेला गर्ने छोरी त परै जाने जाँदो त्यस्तो खालको तपाईँले त्यो हेलाको वातावरण त्यो तपाईँ एउटा केटी भएर त्यो कतिको पाउनु भएको छ नि जाजकोटमा
Ani asta pentru că ani opuni gardan, jad bate, ta uta pune hirsa. Jad pune hirsa. Jad bate, ha falane, halane, asta pune mancha mai, jad bate. Tapai ita gharti magar unu vo, tapai Nepali unu vo. Miro mami pune ipun magar ke chori unchai. Ani bate. Bate Nepali. Cati bo, deso tiu samjino na tapai arli, cati bo tiu feel gardanu bate, tapai li cati bo tiu jati ko isabli bano unu. Malai tiu jad, ma ta ramna lagdan jad ko kura gardan manche. Tolo zat, tulo zat, eta atavanzan manche aru malai zi ma... Manche zat mani ke unza, manche dui mani te u, te ket mai lara purushta vana. Ap rakastavaka rata unza. Ani, tiyo gare, sunar le, kami le gara ko bhaada aru, sunar launa minna na. Silago kobra launa minna. Tine chuna na minna, tine lai gara bitra auna na dine. Tiu asta nu e. Tine nu bana cu roxi bani khane gare, ai na? Nu bana cu roxi bani khane. Pani chai na khane gare. Magar bannu bai, magar ta ajei jana jati bita I mean, tapaiharule tyo samaj ma chai chhuachhut ko bishay ma chai tapaiharule dekhnu bhayeko pani chha bhanu hunna haina hajur aba tapaiharu feri bholi jaudai hununcha uta haina aba uta bata gaye pachi tapaiharu kahile aununcha aba dui char din mai aununcha aba ko basai chai tapaiharuko kathmandu mai hununcha aba yaha bata jajagur gaye pachi aba susma gharti magar rainan haina modal susma gharti bhara janu bha jaudai hununcha haina त्यसका लागि चाहिँ तपाई कतिको तयार हुनुहुन्छ कतिको हुन्छ नि म त धेरै खुसी छु खुसी धेरै खुसी जानु पनि जस्तो यो बीचमा चाहिँ तपाईको बुवा बुवाले चाहिँ तपाईलाई फोन गर्नु भएको छ कि छैन र तपाईको धेरै वर्ष भयो हुनु भयो हैन तपाईसँग तपाईको बुवाको कुरा गर्नु मसँग त हुन्थ्यो कहिले कसो अनि मम्मीसँग चाहिँ हुँदैन कहिले पनि भयो भने झगडा हुन्छ त्यही कारणले तपाईहरुको यो हुन्छ नि सम्बन्ध बिच्यो छुट्टिएको कारण चाहिँ के हो Mă întreb, manum devoata asta manum ca e phone sa nu ne bie gandu bata. Bairea cum am ce ani bata, iti dheri maia gata ane chori lai ta ane tata unu nu tia. Azi bani... Chai na. Tapai viral bai ko tapai ko bua lai thasa ta? Nai phone na kya. Tha chai na, phone pune gandu bata chai na. Kathmandu mai unu ncha mahiya aera chai mole bua lai bhetna paai bhanne chha ki chaina. Ma betna chahanna pani chahanna yo kura betser ta malai manche malai ek patak yeti nai mai nai garnu hunthyo bhane ula susma lai nai aile samma ta la thikai cha shrimati ta ramro na bhanera arko bihe garnu bha ta chori ta afno ho ni ta haina chori lai pani paisa pathaine time time ma ke hamle le garda ani